नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि थिलेन तामाङ युट्युब च्यानलमा। म आज पनि हिजो अस्तिको जस्तै फेरि आइसकेको छु मेरो यो नयाँ भिडियो लिएर। आज चाहिँ म खाना गइरहेको छु। यहाँ छ 8वटा गजबको पिरो छ। त्यसमा गुन्द्रुक साँधेर हैन, गुन्द्रुक साँधेर पनि हालेको छु। अनि त्यो के भन्छ त्यसलाई, सुकेको खुर्सानी हुन्छ नि, सुकेको खुर्सानी भुटेर अनि मजाले हातले पिसेर त्यसलाई पनि हालेर सट्ट बनाएको छु। अनि यो साग छँदैछ, यहाँ चाइनिज साग भनौँ, लेटस भन्छ के भन्छ, अनि यहाँ सनी साइड भनौँ न होइन, पोन्च पनि छ 3टा जति। अब धेरै कुरा नगरिकन म खाना सुरु गरेँ है त। भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु है त। सुरु सिधा पानीबाट गरौँ आज। खाना सक्छु यो सक्दिनु चाहिँ थाहा छैन। यहाँ छन चाहिँ थम्बनेलै निलो बिर्सिन्छु म सधैँ, र थम्बनेल हाल्नु पऱ्यो। यो चाहिँ थम्बनेलको लागि है त। थम्बनेललाई कस्तो ल्याउँ, यस्तो ल्याउँ क्या होइन, यस्तै ठिक छ ल। फर्स्ट बाइट है त। यो भिडियो बनाउने चक्करमा खानेकुराहरू सधैँ सेलाउँछ कि। भाँडै चिप्लेको गर्ने भयो। साग त अगाडि नै हाल्नु पऱ्यो, चौचो पकाउँदाखेरि बिर्सिछु। त्यो खोर्सानीहरू सुकेको खोर्सानीहरू हालेको पिरो भन्छ। के भयो हेर,
पनि हौ ककरा मनपर्छ यो चाहिँ टोचोमा हालेर यसो घोलेर खाएको दामी लाग्छ मलाई त यस्तो पनि टोचोमा कतिले चाहिँ बनायो भन्छ होइन तर खाइराख्नु त मनपर्छ दामी बनाउँछ अनि 8वटा गजबको पिरो छ है 8वटा यो 8वटा नुडल्स होइन अनि यहाँ गुन्द्रुकहरू पनि ल्याउन सक्नुहुन्छ गुन्द्रुकहरू यो मैले गुन्द्रुक फ्लेभर बनाएको आफैले गुन्द्रुक साँधेर हालेर मस्त गुन्द्रुक है गाह्रो हुँदो रहेछ 8वटा भनेको हेट पेटै फुल भइसक्यो 8वटा भने थोरै एउटा गुन्द्रुक पेट फुल भइसक्यो यार खान सकेन तर भिडियो चाहिँ सघाउनै पर्छ है
म त्यो भिडियो बनाउनमा सबै कुरो उबारै खान्छु क्या। आठवटा गजबको पिरो नुडल्स। यो चाहिँ मैले सक्छु होला भनेर बनाएको थिएँ। 7वटासम्म बनाएको चाहिँ सकिँदैछ। 8वटा बहुत गाह्रो पऱ्यो है, हिउँमा खान सक्दिनँ। खायो भने सकिन्छ तर बिस्तारै खाइन्छ। त्यही भएर आजको भिडियो चाहिँ अब यस्तै भयो है। अब जस्तो भयो नि राम्रो मानेर हेरिदिनु होला। यति भन्दै म हजुरहरू सामुन्नेबाट आज फेरि बिदा लिन चाहन्छु। हस् त, बाबाई, फेरि भेटौँला। फेरि भेटौँला भनेर म फेरि आएँ होइन। यहाँ चाहिँ तल जहिले पनि यहाँ बसिरहेको हुन्छ कि यो तल यो मैले माथि खाएको नि तल चाहिँ मलाई दिन्छ भन्ने सोध्छ क्या, अनि तल बसिरहेको हुन्छ। अन्डा पनि खाँदैन फेरि, यस्तो सोखिन छ यो। अन्डा हो भाइ, अन्डा अन्डा खा, तेरो फेभरेट। अन्डा नि खाँदिनस्, चाट त छोडिदिन्छ। खा खा भनेको, पिटौँ।